नेपालमा रहेका 40 जना पास्टरहरूका जीवन गवाहीको संगालो मार्था राईद्वारा लिखित मनका कुरा पुस्तक वाचनमा यहाँलाई स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। पास्टर केशव बहादुर राणा मगर 12 वर्षसम्म अर्ध पागल र 2 वर्ष चाहिँ पुरै पागल भए। म पास्टर केशव बहादुर राणा मगर हुँ। मेरो जन्म भक्तपुर स्थित चित्तापोल 5 सागा दह गाउँ 2019 मङ्सिर 15 भएको हो। हाल काभ्रे जिल्लाको साङ्गामा बस्छु। नरो मण्डलीमा पास्टरी सेवकाई गरिरहेको छु। म हिन्दू परिवारमा जन्मिएर हुर्के। मेरो परिवारहरू आफ्नो जात अनुसारको धर्म कर्ममा धेरैभन्दा धेरै विश्वास गर्नुहुन्थ्यो। म पनि उहाँहरूले जे गर्नुभयो त्यहीमा धेरै विश्वास गर्दै आएको थिएँ। मेरो 15 वर्षमा विवाह भयो। विवाह भएको 1 वर्षपछिको कुरा हो। म इँटा कारखानामा काम गर्थेँ र त्यहाँको एकजना साथी बिरामी भए। उसलाई रगत चाहियो, त्यसैले मैले साथीको नाताले 1 पाउन्ड रगत दिएको थिएँ। त्यसैको न्यू भयो। एक दिन अचानक मेरो पेट दुख्यो। मलाई त्यो दिनबाट लगातार त्यही बिरामले सतायो। बिस्तारै अरू बिरामहरू काम्ने, उफ्रने, डल्लो पर्ने, रुने, बौलाउने भयो। त्यति नै न्यू नै नभएर पनि श्रीमतीलाई पिट्ने र जाँड रक्सी अध्यायिक रूपमा पिउने र सबै कमाएको पैसा जति फजुल खर्च गरे। जब बिमार लाग्थ्यो म के गर्छु र के बोल्दैछु म आफैलाई थाहा हुन्नथ्यो। पछि मेरी श्रीमतीले भनेपछि मात्र थाहा हुन्थ्यो। यी सबै पीडा र कुलतहरूबाट छुटकारा पाउन के पो गरिन र दक्षिण कालीलाई बोका चढाए। आफ्नो रोग कसैले निको पारेमा सित्तैमा घडेरी दिने निर्णय पनि गरे। झाँक्री बन्नको लागि विधा आफै पनि सिके र हुँदा हुँदा निको हुनको लागि निको होला कि भनेर झाँक्रीसँग मित समेत लगाए। तर केही सिप लागेन। मेरो इँटा कारखानामा स्थायी जागिर थियो। तर मेरो त्यो लाचार अवस्थाको कारण म नियमित रूपमा काम गर्न नसकेकोले मलाई जबरजस्ती राजीनामा दिलायो। त्यसपछि मेरो घरमा आर्थिक समस्या बढ्यो। रोग भोग र भूत पिचासको उत्पीडनमा पर्नुका साथै छिमेकीहरूको अवहेलना पनि बारम्बार सामना गर्नु परेको थियो। कहिले बारीको बोट बिरुवा काटेर फालिदिने त कहिले पाकिसकेको फसल फाडिदिने। बौलाको घरको संज्ञा दिँदै घरभित्र कोही नपस्ने। छिमेकमा कसैसँग ऐँचो पैँचो अर्मपर्म नचल्ने। घर वरपर कसै कसैले कहिलेकाहीँ दिसा पिसाब गरिदिने। यस्ता कयौँ कटु अनुभवहरूको बिचमा बाध्य भएर दिनहुँ बाँच्नु परेको थियो। गाउँबाट पनि निकालावास गराउने षड्यन्त्र भएको थियो। 7 वर्षसम्म दुष्टले बिगारेर मेरो सन्तान पनि भएन। सन्तान नहुँदा मानिसहरूले मलाई धेरै आरोपहरू लगाए। अर्को विवाह गर भने जान्नेहरूले भन्नुभयो, तिमीले अर्को विवाह गर्ने ग्रह छ। तर हामी श्रीमान श्रीमती छुट्टिन चाहन थियौँ। त्यसैले बर पिपलको बोर्डमा फेरि विवाह गर्नुपर्छ भनेर हामीले सुन्यौँ र हामीले फेरि एकपटक बर पिपलको बोटमा गएर विवाह पनि गऱ्यौँ। केही समयपछि हाम्रो पहिलो छोरी भयो। मेरो सन्तान भए पनि मलाई कुनै पनि माया ममता लाग्दैन थियो। मलाई रिस मात्र उठ्थ्यो। श्रीमतीलाई देख्यो कि न्यू खोज्न मन लाग्थ्यो। उनीले केही नगरे तापनि गाली गर्न, मनमा जे आयो त्यही नराम्रो र फोहोर बोली गर्न, मलाई न छोरा छोरीको न श्रीमतीको कसैको माया लाग्दैन थियो। म बुबाको पालाको ठुलो नाङ्गो तरवार नचाउँदै बाटो छेउ भेटाए जति झार बुट्टाहरू फाँड्दै एक दिन बेसुरमा हिँडे। मलाई देखेर मानिसहरू डराए। म बौलाएर हिँडे तर यी सबै मलाई थाहा हुन्न थियो। जब मेरो होस आयो म आफैलाई नराम्रो लाग्थ्यो। म आफै पनि कतिपटक नमिठो रोएँ। मेरी श्रीमतीलाई भने, तिमी आफ्नो बुबाको घरमा जाऊ कि मेरो यस्तो नराम्रो प्रकारको बिराम छ, किन मलाई पर्खेर बस्छौ। तर म त्यस्तो अवस्था हुँदा पनि मेरी श्रीमतीले मलाई छोडेर आफ्नो बुबाको घरमा जाने हिम्मत गरिनन्। के उनीले म त्यस्तो श्रीमान भए तापनि माया र वास्ता नै गरिरहन्। दिनदिनै यसरी गाउँभरि कराउँदै र तरवार लिएर हिँड्दा गाउँलेहरू पनि डराएर यसले कसैलाई कुनै पनि समयमा मानिसहरूलाई मार्न सक्छ भनेर डराएर मलाई हत्या गर्ने योजना बनाएको थियो। यो कुरा मेरो जन्मदिने आमाले थाहा पाउनुभयो र मलाई भन्नुभयो, तिमीलाई यस्तो प्रकारको योजना सबै गाउँलेहरूले बनाएको छ,
त्यसैले अर्को गाउँमा जाऊ, मेरो आँखा अगाडि तिम्रो हत्या गरेको म देख्न चाहन्न। यस्तो कुरा सुनेर मेरी श्रीमती धेरै रोइन्। केही समयपछि साँच्चै नै सबै गाउँलेहरू लाठो ल्याएर यस बौलाहालाई हिर्काएर मार्ने भनेर आए। मेरी श्रीमतीले गाउँलेहरूलाई बिन्ती गरिन् र भनिन्, मेरो श्रीमानले जानी जानी त्यस्तो बोल्नु भएको होइन, उहाँलाई माफ गरिदिनुहोस्। फेरि तिनीहरूले थपे, यसपालि चाहिँ माफी दिन्छौँ, अब पनि यसरी नै आफ्नो बानी छोडेन भने हामी यस बौलाहालाई सबै मिलेर सिध्याइदिन्छौँ। अनि तिनीहरू लाठोहरू फ्याँकेर घर फर्के। केही समयपछि फेरि एक दिन प्रधान पञ्च बाजे आउनुभयो। श्रीमतीले भनिन्, बाजे, मेरो श्रीमानको केही पनि दोष छैन, उहाँलाई के गर्दैछु र के बोल्दैछु उहाँ आफैले थाहा हुँदैन, त्यसैले माफ गरिदिनुहोस् भन्दा उहाँले भन्नुभयो, अब त हामी सबैजना दिक्क भइसक्यौँ, यसले कुनै पनि दिन र कुनै पनि समयमा कसैको हत्या गर्न सक्छ। त्यो समयमा मानिसहरू मलाई देख्न साथ भाग्थे कि मेरो हातमा तरवार हुन्थ्यो र फोहोर कुरा गरेर बाटो बाटोमा हिँड्थे। एक दिन त पुरै पागल भएर मेरो घर 5 नम्बर ओडा हो, त्यहाँबाट 9 नम्बर ओडासम्म सबै कपडा खोलेर एउटा सानो कटु मात्र लगाएर सबै जिउभरि अबिर लगाएर बेहोसमा हिँडेछु। जो धामीले मलाई उपचार गरिरहेको थियो उहाँको घरमा पुगेछु। तिनीहरू सबैजना मदेखि डराए र भागे र उहाँले मलाई भन्नुभयो, भाइ, मैले जाने जति सबै उपचार गरिसकेँ तर केही पनि भएन, त्यसैले तपाईँ कतै मण्डली खोजेर जानुहोस्, कतै निको भइहाल्नुहुन्छ कि। त्यो समयमा मेरो जीवन एउटा झरेको पात जस्तै थियो कि त्यो पात कुनै महत्त्व हुँदैन। मलाई कसैको र म आफैको पनि माया लाग्दैन थियो, मलाई मर्न मात्र मन लाग्थ्यो। म मर्छु भनेर कतिपटक आँट पनि गरे, तर आज यसरी परमेश्वरलाई विश्वास गरेर उहाँको सेवकाई गर्नुपर्ने रहेछ र म मर्न सकिनँ। त्यसै समयमा मेरी माहेली छोरी 3 वर्षकी थिइन्। सन्चै बेलुकामा खाना खाएर सुतेकी थिइन्, तर बिहानको 5 बजेमा मृत्यु अवस्थामा पाए। तिनीलाई पनि दुष्टले खायो। छोरी मरेको थाहा पाएपछि मेरी श्रीमतीले सबै गाउँलेहरूलाई बोलाइन्। गाउँलेहरू आउनुभयो, तर उनीले लासलाई कसैले पनि उठाउने कुनै कुरै गरेनन् र वास्तै गरेनन्। त्यसपछि मेरी श्रीमतीले भनिन्, किन तपाईँहरू चुपचाप बसिरहनुहुन्छ, यो भनेको मलाई मात्र होइन तपाईँहरू सबैलाई पर्छ, त्यसो नगर्नुहोस्, यो लासलाई उठाइदिनुहोस्। त्यसपछि 4 जना गाउँलेहरू उठे र लासलाई जङ्गल लगे। मेरी श्रीमतीलाई पनि गाउँका सबैले भन्थे, यो बोक्सी हो, यसले हामीलाई बिगार्छ। गरिब र दरिद्र भएपछि मेरी श्रीमती बोक्सी पनि भइन्। म असल र राम्रो मानिस र धनी भएको भए उनीलाई कसैले पनि त्यसरी दोष लगाउने थिएन, तर मेरो कारणले उनीले पनि त्यो बोक्सीको पद पाइन्। यसरी 12 वर्षसम्म अर्ध पागल र 2 वर्ष चाहिँ पुरै पागल जस्तै भएर मेरो जीवन बित्यो। कहिले धामी त कहिले डाक्टर, अडाई रोपनी खेत धितोमा राखेर उपचार गरे। श्रीमतीको सबै गरगहनाहरू पनि उपचार खर्चमा सकियो। घरमा गरिबीको चपेटाले घेरिरहेको थियो। यस्तो अवस्था हुँदामा कतिन्जेल यसरी जिउने, म मरेँ भने श्रीमती बालबच्चाको हाल झनै के होला भनेर सोचे। एकपटक त म 3 घन्टासम्म मरे सरह भए। यसरी मूर्छा परेर निर्जीव हुँदा श्रीमती र बालबच्चाहरू रुवावासी भयो। त्यसै समयमा मेरो आफन्त, उहाँ क्रिस्चियन त हुनुहुन्थेन तर कतै सुन्नुभएको रहेछ, यदि क्रिस्चियन भयो भने यस्तो प्रकारको बिरामहरू निको हुन्छ भनेर उहाँले मलाई एउटा जीवनको मार्ग पर्चा मलाई दिनुभयो। पर्चा पाएपछि पढ्न थाले। पढि नसकी मेरो शरीरमा भएको भूतले भन्यो, म यसलाई खान्छु भनेको तर यसो धर्म लिने भएकोले खान नपाउने भए भन्दै म बोल्न थाले। आफ्नै मुखबाट भूत यसरी बोलेपछि म सोच्न थालेँ र मलाई लाग्यो, साँचो परमेश्वर र मलाई चङ्गाइ गर्ने परमेश्वर यसो हुनुहुँदो रहेछ कि भूतले पनि यो कुरा बतायो जसले मलाई अहिलेसम्म दुःख दिइरहेको थियो। त्यसैले मेरो अन्तिम उपाय भनेको नै मण्डली जानु रहेछ भने मैले थाहा गरेँ। त्यो समयमा अहिलेको जस्तो मण्डली जहाँ पायो त्यहीँ थिएन। काठमाडौँको नवजीवन मण्डली पुलचोकमा मेरो श्रीमतीसँग गए। मण्डलीमा जोरदार भजन गाइरहेको बेला अकस्मात भुइँमा पछारिएर मूर्छा परे। त्यहाँ भएका सबैको ध्यान मतिर गयो। केही होहल्ला भयो र केही छिन भजन नै गाउन रोकियो। 1 घन्टापछि अलि बेहोसमा आए र उठ्न खोजे, बोल्न खोजे, तर हल्लिनै सकिन। मलाई सताउने भूतले त्यही पनि छोडेन। फेरि 1 घन्टा जति पागल जस्तै कराए, चिच्याए।
सबै मण्डलीहरूले मेरो लागि प्रार्थना गरिदिनुभयो। त्यसपछि शैतान मेरो जीवनबाट निस्केर गएको थाहा मैले पाएँ। त्यसै दिनदेखि म सबै मेरा रोगहरूबाट चङ्ग्याइ पाएँ। हालेलुया। र मैले 2044 सालमा पास्टर दिलीपबाट परमेश्वरलाई मेरो प्रभु र मुक्तिदाता भनी व्यक्तिगत रूपमा ग्रहण गरे। जब मैले परमेश्वरलाई विश्वास गरे तब मेरो जीवनमा आशिषहरू आयो। म निको भएको कारण उपचार गर्दा घर जग्गा र सम्पत्ति सकिए तापनि मेरो छोरा छोरी र श्रीमतीमा खुसीको मुहार आयो। शान्ति र आनन्दको वातावरण भयो। आर्थिक र भौतिक रूपमा पनि बिस्तारै परमेश्वरले आशिष दिनुभयो। सानो कुखुरा पालन र साग सब्जीको कमाइमा पनि प्रशस्त खान पुग्यो। केही समयपछि नै मैले सोही मण्डलीमा त्रिएक परमेश्वर पिता र पुत्र र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा पनि लिएँ। यसरी मलाई प्रभु येशूले नयाँ जीवन दिनुभयो। नवजीवन मण्डली काठमाडौँमा टाढा भयो भनेर पछिबाट काभ्रेको रोफेमा मण्डलीमा जान थाले। 2061 सालमा पास्टर एनपी प्रधानले मलाई पास्टरको अभिषेक गरिदिनुभयो र हाल काभ्रेको साँगामा नरो साँगा मण्डली स्थापना गरी पास्टरी सेवकाइ गरिरहेको छु। मण्डलीको नाउँ नरो राख्नुको कारण चाहिँ पवित्र बाइबल नेहेमिया 8:9 लेखिएको छ, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ, विलाप नगर अनि नरो। त्यस्तै मैले पनि मेरो जीवनकालमा धेरै वर्ष रोएर बिताएँ, कष्टको दिनहरूसँग सङ्घर्ष गरे। त्यसैले आज परमेश्वरलाई विश्वास गरेपछि मैले त्यस्ता दिनहरू भएर जानु पर्दैन। यस पृथ्वीमा होस् या मरेपछि स्वर्गमा रुन पर्ने छैन भने मैले दर्शनमा पाएको कारण मण्डलीको नाउँ पनि नरो साँगा मण्डली राखेको हो भने अर्को चाहिँ म पहिला नवजीवन मण्डलीमा परमेश्वरलाई पाएँ, त्यसपछि रोफेका मण्डलीमा सेवकाइ गरे र हाल साँगामा सुरु भएको कारण पनि नरो साँगा मण्डली बन्न पुगेको हो। कुनै समय मलाई देख्न साथ सबैजना पागल आयो भनेर डराएर भाग्थे र म संसारकै एक घृणित व्यक्तिहरूमध्ये एक थिएँ। तर अहिले म एउटा मण्डलीको पास्टर भएर मेरो जीवनमा परमेश्वरले गर्नुभएको आश्चर्य कामहरूको गवाहीहरू बताउँदै र बिरामीहरूलाई चङ्ग्याइ गर्दै परमेश्वरको सेवकाइ गरिरहेको छु। सबैको प्रिय पात्र बनेको छु। जसरी एउटा झुसेली किराबाट सुन्दर पुतली बन्दछ र त्यो पुतली बनेपछि सबै मानिसले मन पराउँछ, मेरो श्रीमतीलाई पनि बोक्सी भनी यसले बिरामी बनाउँछ भनी झुटो आरोप लगाएको थियो भने अहिले उसले बिरामीलाई प्रार्थना गरी निको पार्छिन्। हालेलुया। परमेश्वरको प्रेम कति अचम्मको छ र कति अवर्णनीय छ, वर्णन नै गर्न नसकिने। अहिले मेरो 3 छोरी र 1 छोरा छन्। 3 छोरीहरूको एकै दिनमा मण्डलीमा पवित्र विवाह गरिदिए। यो मेरो लागि आशिषको कुरा हो। सबै परिवार नै परमेश्वरको सेवकाइमा छौँ। मसँग 9 बुबा आमा नभएको नानीहरूलाई राखेको छु। यो चाहिँ मेरो ठूलो छोरीको दर्शन हो। परमेश्वरले म जस्तो घृणित सडकमा फालिएको, हारेको र मरेको मानिसलाई अनुग्रह गरी नयाँ जीवन दिनुभएको कारण म उहाँलाई कहिल्यै पनि धोकामा पार्ने छैन र मेरो जीवनकालभरि नै उहाँको सेवा गर्नेछु भने परमेश्वरसँग करार बाँधेको छु कि मेरा सारा शरीर प्राण र आत्मा सबै उहाँकै हो। हामी श्रीमान श्रीमतीले 3 बाइबलको तालिम पनि लिएका छौँ कि तालिमपछि उहाँको सेवकाइमा सहयोग हुने भएको कारण अरू सबै थोकलाई छोडेर हामीले बाइबलको तालिमलाई पहिलो प्राथमिकता दियौँ। अहिले म मेरो त्यो घातक रोगबाट पुरै छुटकारा पाएको छु। मेरो जीवनमा केही पनि रोगहरू छैन। मेरो जीवनमा शान्ति, आनन्द, नयाँ र अनन्त जीवन छ। मेरो परमेश्वरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु कि उहाँको महिमा र प्रशंसाको कुराहरू लेख्ने नै हो भनेदेखि कति छ कति लेखेरै कहिल्यै सकिन्न। मैले विश्वास गरेको परमेश्वर प्रभु येशू ख्रीष्टलाई धन्यवाद होस्। आमेन। श्रोतावृन्द, यस जीवन गवाही श्रवण गर्दै गर्दा यहाँले प्रेरणा, आशिष तथा चुनौती प्राप्त गर्नुभएको छ भने हामीलाई तपाईँको अनुभव बाँड्न सक्नुहुनेछ। त्यसको लागि डिस्क्रिप्सन बक्समा जानुहोला र तपाईँसँग पनि यस्तै प्रेरणामूलक, उत्साहमूलक तथा ऐतिहासिक कथा जीवनी छन् भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट
हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, जय मसीह।